Koti Ramro Mandira Pashupati Salolala Bogeko Bagmati Koti Ramro Mandira Pashupati Salolala Bogeko Bagmati. Samaya bai jana lagyo gajera, samaya bai jana lagyo gajera, samaya bai jana lagyo gajera. Chale nai layau. अनि एतापटी हाम्रो दिदीले ठूलो बुलाकी लाएर यो गहना लाउनु भएको छ के भन्छन् यसलाई कण्ठसिरी भन्छन् यसलाई यो चाँदीको हो हजुर चाँदीको यो कति रुपैयाँ पर्छ कति तोलाको हो यो 8 तोलाको हो 30000 जति पर्छ हजुर हजुर इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर सम्पर्क 9860970172। आहा एकदम राम्रो भइरहेको छ यहाँ टिकटक बनाउने खेलो भइरहेको छ अहिले हाम्रो सुदूर पश्चिमबाट आउनु भएको दाजुभाइ दिदीबहिनीहरु टिकटक को खेलोमा लाग्नु भएको छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। संस्कार र संस्कृतिको धनी देशमा हामी रहिरहेका छौं। म शर्मिला श्रेष्ठ तपाईको माझमा उपस्थित भएको छु भने यतिखेर भने अपि हिमालको चिसो लिएर मेरो दिदी बहिनीहरु आउनु भएको छ दाजुभाइहरु आउनु भएको छ सबैलाई स्वागत छ। यतिखेर दार्चुलाबाट हुनुहुन्छ नि यो टिम अनि यो दार्चुलाको टिमको खबर के छ? एकदम ठिक छ। उतैको भाषामा सन्चै हुनुहुन्छ भन्न के भन्ने हो? निकै छु म पनि निकै छु म पनि निकै छु हामी पनि निकै छु तिमी निकै छौ हाल खबर के छ हजुर? ठीक छ हजुर। दार्चुलातिरको सुदूरपश्चिमको के छ हजुर? एकदम निको छ हाम्रो यति राम्रो गहनामा सजिएर आउनु भएको छ हाम्रो दिदी बहिनीहरु। एकदम पुरानो पुस्तादेखि नयाँ पुस्तासम्मले हाम्रो यो पहिरनलाई माया गर्नु भएको छ सम्मान गर्नु भएको छ। भर्खरको 16 वर्षे नानीले पनि लाउनु भएको छ यो गहनालाई के भन्छन्? यो गहनालाई झुमझुमी झुमझुमी। अनि सबैको ठूलो ठूलो बुलाकी छ तपाईको फुली रहेछ नि? मैले चाहिँ यो लाइन छैन तपाईको छरे लाइन उतैको भाषाबाट भनिदिनुस् न। छले नाइलायौ। अनि एतापटी हाम्रो दिदीले ठूलो बुलाकी लाएर यो गहना लाउनु भएको छ के भन्छन् यसलाई? कण्ठसिरी भन्छन् यसलाई। यो चाँदीको हो हजुर चाँदीको। यो कति रुपैयाँ पर्छ कति तोलाको हो? यो 8 तोलाको हो 30000 जति पर्छ हजुर हजुर। अनि एतापटी फेता गुदेर बस्नु भएको छ है दिदीले त माइली तिलरी लाउनु भा रहेछ नि? हजुर लाइए हुन्छ नि अनि तपाईले लाउनु भएको यी ड्रेसलाई के भन्छन् भन्दिनुस् न ए चोलो भन्छन् एका भोटो भन्छन् एका घागर भन्छन् घागर इनी पटुकी भइहाले ए पटुकी भइहाले अनि एतापटी दिदी हुनुहुन्छ अहिले आधुनिक डिजाइनको गहना लाएर आउनु भएको छ है हजुर गाउँले सबै गाउँले पढ्नु भयो तपाईहरु पनि आउनुस् किन उता बस्नु भएको छ यतै आउनुस् कुरा गरौँ है अनि यतापटी राम्रो सुदूरपश्चिमको गीत गाउन जान्ने खेलौडाहरु को हुनुहुन्छ हमजम्मा खेल खेल्ने वाला सब जन्ना सब खेलौडा सबैले देउडा गाउनु हुन्छ गीत गानमा रेडी छु हामी जेमा नि हामी रेडी छु छलिया खेल्नमा नि तपाईलाई हमजम्मा छलिया पनि रेडी ए छलिया खेल्न पनि रेडी हो छलला खेल्नै छु गीत ल गाइनै छु कलाकार नाइपु हामी भल्लको त खै जान्न जाने गाइना छौ कलाकार हजुर छ कलाकार नाइपु हम त खै रेउल्या भ्याउल्या त खै जान्नाले त खै गाइना हो यति रमाइलो कुराकानी गर्नुभयो यता बस्ने दिदीहरु बोल्नु भएको छैन बहिनीहरु बोल्नु भएको छैन किन नबोल्नु भएको हो मल्ली लाज लाग्दै मान्छे त हो यहाँ बसिया त नाइ बोल्या एता बोल्ने हो कि लाज लागेन यहाँ भाइ बिहे भयो कि नाइ भएको भइसक्यो अनि भया हो भया छोराछोरी निकी छन् छोराछोरी छैनन् छोराछोरी भएकै रहन्छ अब हामी एउटा गीत गाएर रमाइलो गरौँ न कुन सुनाउनुहुन्छ हामीलाई माया बाई जान लाग्यो गाजेर समय बाई जान लाग्यो गाजेर घडी भयो लेट क्षति गाजेर हामी यो खेल त जति गरे पनि सकिदैन 7 दिन 7 रातसम्म खेल्न सक्ने खेल हो यो साच्चै हामी रमाइलो गरिरहेका छौं एता भजनको टुक्का गाउने भन्दै हुनुहुन्छ ओके कति राम्रो मन्दिर पशुपति सललाला बगेको बागमती कति राम्रो मन्दिर पशुपति सललाला बगेको बागमती कति राम्रो मन्दिर पशुपति सललाला बगेको बागमती कति राम्रो काठमाडौँ सहर आएका छौँ छिमजीलाई रोजेर कति राम्रो काठमाडौँ सहर मलाई लाग्छ नि Please don't forget to like, share, comment and follow Sarmila Shrestha page and please do subscribe our YouTube channel.